प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता। समाजवादी पार्टीलाई गठबन्धनमा सामेल गराउन प्रधानमन्त्री सकारात्मक। सिटिभिटीमा रिक्त पदका लागि परीक्षा तालिका सार्वजनिक। सार्वजनिक समय तालिका अनुसार परीक्षा भदौ 16 गतेदेखि असोज 14 गतेसम्म लोकसेवा आयोग अनामनगरमा सञ्चालन हुने। काठमाडौँ फोहोर व्यवस्थापनमा देखियो पुनः समस्या। काठमाडौँको फोहोर बोकेका गाडी सिस्टोलमा अज्ञात समूहद्वारा तोडफोड। पछिल्लो 24 घण्टामा 1090 जनामा संक्रमण पुष्टि। 438 जना संक्रमण मुक्त हुँदा 2 जनाको मृत्यु। अबबाट सबै प्रदेशहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा एकै किसिमबाट लिने। नयाँ निर्देशिकामा ट्रायलका विभिन्न चरणलाई फरक फरक अङ्कभार दिइने र 70 अङ्क ल्याइएमा लाइसेन्स लिन योग्य हुने। नेपाल भेटनेरी एसोसिएसनद्वारा पशु प्राविधिकहरूलाई नियमन गर्न ल्याइएको पशु स्वास्थ्य तथा पशु सेवा विधेयक 2076को विरोध। विधेयकले भेटनेरी डाक्टरको आत्मसम्मानमा आज पुर्याएको एसोसिएसनको भनाई। चालू संसद अधिवेशन अझै केही समय चल्ने। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको भनाई। संसदले धेरै कानूनहरू बनाउन बाँकी रहेको उल्लेख गर्दै सम्भव भएसम्मका कानूनहरू बनाइने उल्लेख। गठबन्धन गरेरै जाने सत्तारूढ दलहरूको निर्णय अराजनैतिक भएको एमाले महासचिव शंकर पोखरेलको टिप्पणी। स्वार्थको राजनीतिमा गठबन्धनका गतिविधि केन्द्रित रहेको आरोप। काभ्रेको धुलीखेल अस्पतालद्वारा दुर्गम क्षेत्रका बिरामीलाई लक्षित गरी टेलिमेडिसिन प्रविधिबाट सेवा सुरु। अस्पतालले युरोपियन प्रविधियुक्त टेलिमेडिसिन प्रविधिबाट सेवा दिने। मंगलबार शेयर बजार परिसूचक नेप्से 45 अङ्कले घट्यो। बजार रातामे हुँदा कारोबार रकम 2.81 अर्ब रुपियाँमा सीमित। शिलान्यासको 4 वर्षमा पनि सुरु भएन इलामो राके रवि भेडेटार सडक निर्माणको काम। भारतीय ठेकेदार सम्पर्कविहीन। ठेक्का रद्द गर्न स्थानीय र जनप्रतिनिधिको माग। विश्वभर रहेका नेवार समुदायको संगठन वर्ल्ड नेवा अर्गनाइजेसनले नयाँ कार्यकारिणी समिति गठन। अमेरिकामा भएको 4 महाधिवेशनबाट नयाँ कार्य समितिको अध्यक्षमा संयुक्त श्रेष्ठ निर्वाचित। भारतका तीव्र गतिका बलर जसप्रीत बुमराहले ढाडमा लागेको चोटका कारण एसिया कप गुमाउने। चोटबाट मुक्त हुनका लागि केही समय आराम गर्नुपर्ने भएकाले खेल नखेल्ने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने टी20 लिग आईएलमा अनुबन्धित। युएईमा हुने लिगमा 6 टोलीले सहभागिता जनाउँदै। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारीद्वारा अखिल नेपाल फुटबल सङ्घ एन्फासँगको सम्झौताबारे धम्कीपूर्ण विज्ञप्ति जारी। सम्झौता पालना नभए फिफा र एएफसीमा जाने धम्की। रुसद्वारा अमेरिकालाई आफ्नो रणनीतिक आणविक हतियारको निरीक्षण गर्न प्रतिबन्ध। युक्रेनका कारण आफूमाथि लगाएको प्रतिबन्धले दुई देशबीचको अवस्था परिवर्तन भएको रुसको भनाई। अफगानिस्तानमा तालिबान लडाकुद्वारा एक रेडियो पत्रकार नियन्त्रणमा लिएका पत्रकार फरिया प्रान्तका अलाउद्दिन अर्की। भारतले चिनिया मोबाइल कम्पनीका 12,000 भारूभन्दा सस्ता फोन बेच्नमा प्रतिबन्ध लगाउँदै। प्रतिबन्धले सायमी जस्ता सस्तो मोबाइल बिक्रीमा प्रभुत्व जमाएको कम्पनीको व्यापारमा असर पर्ने। भारतले सुजी र मैदाको निर्यात प्रतिबन्ध लगाउने। भारत सरकारले यही साउन 29 गतेदेखि लागू हुने गरेर सुजी र मैदाको निर्यातमा प्रतिबन्ध लगाउँदै। भारतमा एकै दिन 16,000 भन्दा बढी मानिसमा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु। हाल विश्वभरमै कोरोना तीव्र गतिमा वृद्धि। दक्षिण कोरियामा भारी वर्षापछि आएको बाढीमा परि 8 जनाको मृत्यु। बाढीका कारण ठाउँ ठाउँमा घर भत्कदा 14 जना घाइते। उद्धार कार्य जारी। चीनमा अर्को नयाँ भाइरस पुष्टि। चीनको सान्डुङ र हिनान प्रान्तका 35 जनामा जुरोटिक लाया नामक भाइरसको संक्रमण देखिएको उल्लेख। भारतको बिहार प्रान्तका मुख्यमन्त्री नीतिश कुमारले दिए पदबाट राजीनामा। राजीनामा दिए पनि नीतिश कुमारले आरजेडीको समर्थनमा नयाँ सरकार बनाउने अनुमान। र पाकिस्तानको पन्जाब प्रान्तमा 263 वटा अवैध अस्पतालहरू बन्द। छानबिनका क्रममा जनस्वास्थ्य आयोगद्वारा प्रान्तका 1473 अस्पतालमा छापा।